नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा ग्रामीण विकास लघु वित्त वित्तीय संस्था लिमिटेडले फागुन अट्ठाइस गते सातौँ वार्षिक साधारण सभा डाकेको छ सो सभा लघु वित्तको प्रधान कार्यालय बालुवाटारमा भर्चुअल माध्यमबाट बिहान एघार बजेदेखि सुरु हुनेछ सभाले प्रबन्धन पत्र तथा नियमावली संशोधन गर्न तथा अन्य लघु वित्त वित्तीय संस्थासँग मर्जर अथवा एक्वाइजेसन सम्बन्धी कार्य गर्न सञ्चालक समितिलाई अख्तियारी दिने लेखा नियुक्त गर्ने लगायतका प्रस्तावहरू पारित गर्नेछ साधारण सभा परियोजनार्थ लघुवित्तले फागुन सत्र गतेदेखि अट्ठाइस गतेसम्म बुक क्लोज गर्ने भएको छ यसअनुसार फागुन सोह्र गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले लघुवित्तको साधारण सभामा सहभागिता जनाउन सक्नेछन् समग्रमा भन्ने हो भने ग्रामीण लघुवित्त वित्तीय संस्था अब मर्जर प्रोसेसमा छ कुनै पनि कम्पनी यदि मर्जर प्रोसेसमा गयो भने राष्ट्रिय ब्याङ्कले करमा छुट दिने गरेको छ यो थियो साथीहरू जानकारीमूलक भिडियो यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद